नेपाल विद्युत प्राधिकरणले आइतबारदेखि लागू हुने गरी लोडसेडिङ समय फेरि बढाएको छ। हाल सातामा 70 घण्टा हुँदै आएको लोडसेडिङ अब 5 घण्टा बढाएर 75 घण्टा पुर्याएको छ। भित्तामा लोडसेडिङको रुटिन हुन्थे। लाइन जाने बित्तिकै टोलभरिका बच्चा बच्ची कराउन थाल्थे। गया घरमा इन्भर्टर हुनेहरूको रवाफ नै छुट्टै हुन्थ्यो। घर घरमा टुकी बत्ती बालिन्थ्यो। लाइन आउनुको मजा बेग्लै थियो। यी सबै कुरा सम्झँदा हामीलाई धेरै पहिलेको कुरा जस्तो लाग्छ। तर यदि यही कुराहरूलाई फेरि अनुभव गर्ने हो भने हामीलाई धेरै पहिला जानु पर्दैन, मात्र 5 वर्ष पहिला गए पुग्छ। तर विक्रम सम्बत 2073 मङ्सिर 29 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्त भएदेखि हामीलाई लोडसेडिङ भन्ने कुरा एक जमानाको कथा जस्तो लाग्न थालिसक्यो। उनी नियुक्त हुँदा पनि नेपाललाई लोडसेडिङ मुक्त बनाउनु भनेको एउटा मिराकल जस्तै थियो। बट दिस म्यान मेड इट पोसिबल। नेपाल विद्युत प्राधिकरणको कुलमान घिसिङ भनेको फुटबलको पेले जस्तै हो, जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्, यथार्थ सत्य यही हो। तर कुलमान घिसिङले नेपाललाई लोडसेडिङ मुक्त कसरी बनाए त? How he made this impossible possible? आजको यस भिडियोमा म कुलमान र उनको टिमले नेपाललाई लोडसेडिङ मुक्त बनाउन गरेका 5 कामहरू भन्नेछु। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई भिडियो मनपर्छ भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरी हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। नमस्ते नेपाल, म हुँ आशिष सापकोटा र तपाईँ हेर्दै हुनुहुन्छ आशिष। पहिलो काम, प्रोपर म्यानेजमेन्ट अफ पावर। कुलमानलाई पहिले नै थाहा थियो कि नेपालमा 18 घन्टा लोडसेडिङ हुने बस प्रोडक्सन कम भएर मात्र होइन, त्यो प्रड्युस भएको पावरलाई राम्रोसित म्यानेज गर्न नसकेर पनि हो। त्यसैले विद्युत प्राधिकरणको एमडी भए लगत्तै उनले हामीले त्यो प्रड्युस गरेको बिजुलीलाई कसरी राम्रोसित च्यानलाइज गर्न सकिन्छ भन्नेबारे सोचे। कुन समयमा विद्युत एकदमै धेरै खपत हुन्छ भन्ने कुरालाई राम्ररी स्टडी गरेर केही हाइड्रो पावरहरूले निकालेको बिजुलीलाई उनले बस त्यो पिक आवरमा मात्र प्रयोग गर्थे र बस उत्पादन गरेको बिजुलीको प्रपर म्यानेजमेन्ट गरिदिँदा धेरै समस्याहरू त्यहीँ समाधान भयो। नम्बर 2, सप्लाई कट अफ टु इन्डस्ट्रिज। पहिला के हुन्थ्यो भन्दा ठुल्ठुला उद्योग धन्दाहरूले आफ्नै ट्रान्समिटर लगाउँथ्यो र यदि विद्युत प्राधिकरणलाई एक्स्ट्रा पैसा पे गर्ने हो भने उनीहरूले 24 घन्टा बिजुली पाइरहन्थे। यसो गर्दा उत्पादन भएको बिजुलीको धेरै हिस्सा त इन्डस्ट्रिजहरूमै खपत हुन्थ्यो र हाउसहोल्डलाई दिनको लागि बिजुली नै बस्थेन र यसले गर्दा अत्याधिक मात्रामा लोडसेडिङ हुन्थ्यो। अब कुलमानले चाहिँ के गरे भन्दा धेरै पैसा तिरेर 24 घन्टा बिजुली पाइने सिस्टमलाई बन्द गरे, जसले गर्दा हाउसहोल्डहरूलाई दिनको लागि धेरै बिजुली बच्न थाल्यो। नम्बर 3, सर्ट टर्म सल्युसन फर लो प्रडक्सन। पुरा नेपाललाई लोडसेडिङ मुक्त बनाउन त्यतिखेर सबैभन्दा ठुलो समस्या के थियो भन्दा पुरा नेपाललाई पुग्ने बिजुली नै उत्पादन हुन सक्थेन। अहिलेका थुप्रा जलविद्युत संयन्त्रहरू त्यतिखेर बन्दै थिए तर कुलमान यी जलविद्युत परियोजनाहरू बनेर नसकुन्जेल नेपाली जनतालाई अँध्यारोमा राख्न चाहन्थेन। त्यसैले उनले यो लो प्रडक्सनको समस्यालाई ट्याकल गर्न एउटा सर्ट टर्म सल्युसन खोजे। उनले प्रडक्सन र डिमान्डलाई म्याच गर्न भारतबाट बिजुली इम्पोर्ट गर्न थाले र भारतबाट इम्पोर्ट गरिएको बिजुलीलाई अघि मैले भने चाहिँ प्रपरली डिस्ट्रिब्युट गरेर नेपाललाई केही महिनामै लोडसेडिङ मुक्त देश बनाए र जति ती बन्दै गरेका हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टहरू कम्प्लिट हुँदै गए त्यति नै भारतबाट कम बिजुली इम्पोर्ट हुँदै गयो र आजको अवस्थामा हामी भारत र बङ्गलादेशलाई बिजुली एक्सपोर्ट गर्ने अवस्थामा पुगिसक्यौँ। नम्बर 4, युज अफ बेटर मटेरियल्स। कुलमान घिसिङले हाम्रो देशको इलेक्ट्रिसिटी डिस्ट्रिब्युसन सिस्टममा देखेको अर्को सबैभन्दा ठुलो समस्या भनेको ट्रान्सफर्मर्स मिटर्सहरू एकदमै लो क्वालिटीको युज हुन्थ्यो, जसले गर्दा पटक पटक ट्रान्सफर्मर पड्कने समस्या आइरहन्थ्यो। त्यसैले कुलमान र उनको टिमले ट्रान्सफर्मरमा हाई क्वालिटीको मटेरियल्सहरू युज गर्न थाले। जस्तै कि पहिले ट्रान्सफर्मरमा युज हुने कोइल कुनै अरू नै इलिमेन्टको बन्थ्यो तर पछि त्यो कोइललाई कपरको मात्र बनाउन थाल्यो, जसले गर्दा ट्रान्सफर्मर्सहरू पड्कने चान्स एकदमै कम हुँदै गयो। नम्बर 5, लिकेज रिडक्सन। लोडसेडिङ अन्त्य गर्ने अर्को सबैभन्दा ठुलो बाधा थियो लिकेज। कुलमानले आफ्नो कार्यभार सम्हाल्दा बिजुलीको सबैभन्दा बढी लिकेज हुने देशहरूमध्ये नेपाल 4 स्थानमा पर्थ्यो, बस हाइती, कङ्गो र इराकभन्दा पछाडि। त्यसैले उनले बिजुलीको चुहावटलाई घटाउन सक्ने जति गरे। फलस्वरूप उनले कार्यभार सम्हाल्दा 24.4% भएको लिकेज 15.27% झऱ्यो। तपाईँहरूले पनि विचार गर्नुभएको छ होला नि, पहिला चोरी लाइनबाट बिजुली चोर्ने काम अत्याधिक मात्रामा हुन्थ्यो तर अहिले त्यो चोरी लाइनको चलन सकिसक्यो। अझकै डकुमेन्ट्सहरूको अनुसार त विद्युत प्राधिकरणका पहिलेका एमडीहरू मुकेश काफले, अर्जुन कार्की, रामेश्वर यादवले केही इन्डस्ट्रिजहरूलाई ब्ल्याकमा बिजुली बेच्ने गर्थे। त्यसैले कुलमानले नेपाललाई लोडसेडिङ मुक्त बनाउन गरेका अर्को महत्त्वपूर्ण काम हो लिकेजको रिडक्सन। कुलमान र उनको टिमले नेपाललाई लोडसेडिङ मुक्त मात्र बनाएन,
8.9 billion घाटामा भएको विद्युत प्राधिकरण कुलमान आएको पहिलो वर्ष नै 1.5 billion नाफामा गयो र कुलमानको पहिलो कार्यकाल सकिदा प्राधिकरण 11.1 billion नाफामा थियो. हेर्नुहोस् न, नेपाल विद्युत प्राधिकरण 4 वर्षमा मात्र 8.9 billion घाटाबाट 11.1 billion नाफामा पुग्यो. कुलमान घिसिङले गर्दा एउटा सामान्य सरकारी कर्मचारीले आफ्नो काम राम्ररी गरिदिँदा समाजमा कति ठुलो परिवर्तन हुन सक्छ भन्ने कुरालाई छर्लङ्गै पारिदिएको छ. देशको त्यतिखेरको सबैभन्दा ठुलो समस्या लोडसेडिङको अन्त्य गर्नु कुनै सानोतिनो कुरा थिएन, तर कुलमान र उनको टिमको हार्डवर्क, अनेस्टी, बेटर प्लानिङ र त्यो प्लानिङको एक्जिक्युसनले गर्दा दे मेड इट अल पोसिबल. अहिले कुलमान विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा फेरि नियुक्त भएका छन्. हो, यसमा देउबार उनको सरकारको जनताहरूमा आफ्नो छवि राम्रो बनाउने आफ्नै स्वार्थ छ, तर आफ्नै स्वार्थका लागि भए पनि कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनरागमन गराइदिनु भयो, त्यसका लागि धन्यवाद. यदि तपाईँलाई कुलमान र उनको टिमको काम साँच्चीकै प्रशंसनीय लाग्छ भने यो भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला. र यदि तपाईँ हाम्रो सानो परिवारको सदस्य भन्न चाहनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरी हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला. धन्यवाद.